अमेरिकामा ठगी गरेको रकम नेपाल भित्रियाएको आरोप लागेका पृथ्वी बहादुर शाह कारागार चलान भएका छन् काठमाडौँ जिल्ला अदालतले आइतबार शाह र उनका भाइ विजय विक्रम शाह सहित छ जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो पक्राउ परेका मध्ये छजनालाई अदालतको आदेश अनुसार थुनामा पठाइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले जनाएको छ त्यही प्रकरणमा पक्राउ परेकी मनिका तामाङ पचास हजार धरोटीमा रिहा भएकी छन् अछाम घर भएका पैंतिस वर्षीय शाहसहित सातजनालाई केन्द्रीय अनुसन्धान ब्यूरोले गत पुस बाइसमा पक्राउ गरेर अनुसन्धान थालेको थियो यो प्रकरणमा अन्य तेह्रजना अझै फरार छन् अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याएको आरोपमा शाहलाई सीआईबीले पक्राउ गरेको थियो उनीहरू विरूद्ध ब्यूरोमा चौविसवटा उजुरी परेको थियो पृथ्वी बहादुर शाहको समूहमा रहेका व्यक्तिहरूले संगठित रूपमा अवैध सम्पत्ति आर्जन गर्ने उद्देश्यले चौविस भन्दा बढ़ी कम्पनी खड़ा गरेको सीआईबीको अनुसन्धानले देखाएको छ उनीहरूले कम्पनीको उद्देश्य विपरीत आधिकारिक निकायबाट विदेशी लगानी भित्र्याउने अनुमति नलिए को, तर विदेशबाट रकम ल्याइरहेको पाइएको थियो उनीहरूले अमेरिकी नागरिकसम्म एन्टी भाइरल अपडेट एमेजनको बिल भुक्तानी लगायतका विभिन्न निहुमा सम्पर्क स्थापित गरेका थिए त्यसपछि रिमोट एक्सेसबाट पीड़ितहरूको डिभाइस मार्फत ब्याङ्क अकाउन्टमा पहुँच बनाएर खाताको रकम नेपाल र थाइल्याण्ड पठाएको सीआईबीले जनाएको छ शाहको समूहले काठमाण्डु महानगरपालिका सातमा खरिद गरेको एउटा जग्गामा लिखित मूल्य कम देखाई राजस्व र लाभ कर छलेको पनि सीआईबीले जनाएको छ कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर ता गर्दा संचालक भागवत सुवेदीको कृते औठा छाप लगाएको उक्त कम्पनी नामसारी हुँदै रकमांगत काफ्लेबाट अनुप खड्काको नाममा सञ्चालनमा रहेको तर आर्थिक कारोबार पृथ्वीले गर्ने गरेको सीआईबीले अनुसन्धानबाट खुलेको छ उनीहरूबाट कुल छपन्न जना ठगीमा परेको र ती मध्ये जनाले उजुरी दिएको सीआईबीको भनाइ छ पीड़ितले आफूहरूको अठाइस लाख बयानब्बे हजार तीन सय नब्बे अमेरिकी डलर ठगी भएको बताएका छन् शाहको समूहले ठगी गरी नेपाल ल्याएको रकम अडतिस करोड़ छयासी लाख बत्तीस हजार रहेको बताएको छ यता भ्रिकुटी मण्डप फनपाकको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको अभियोगमा पूर्व मन्त्री बद्री नेउपानेलाई नौ वर्ष छ महिना कैद सजाय सुनाइएको छ यस्तो फैसला आएपछि नेउपानेले आफ्नो राजनीति सिद्ध्याउन प्रयास भइरहेको बताएका छन् मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेउपानेले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्वाग्रहका साथ मुद्दा लगाएको र त्यस्तै फैसला भएको बताए समाज कल्याण परिषदले कार्य निर्णय गरेर जग्गा भाडामा लगाउने गरेको भए पनि आफूले फुल बोर्डको बैठक राखेको र रा मन्त्री परिषदमा समेत प्रस्ताव लगेको बताए मन्त्री परिषदले परिषद आफैमा स्वशासित संस्था हो यसअघि जे गरेको छ त्यही अनुसार गर्नु भनेर आएपछि आफूले बोर्ड बैठक राखेर रा, निर्णय गरेको उनले बताए एक लाख पचहत्तर हजार भ्याटसहित दुई लाख दुई हजार चार सय रहेको भाड़ालाई पाँच लाख पचपन्न हजारको सम्झौता गर्ने निर्णय गरेको भन्दै उनले अघि भने पाँच वर्ष मुनि कसैलाई टिकट लाग्दैन साठी वर्ष भन्दा माथि लाग्दैन दस बजेदेखि पाँच बजेसम्म खुल्छ त्यसलाई एक सौ तरकारी बजार भएको सम्झौता दाँजेर म माथि लान्छना लगाइयो भाड़ामा लगाउने निर्णय गर्ने प्रक्रियामा सहभागी पाँचजना उपसचिवलाई सफाई दिएको तर आफूलाई नौ वर्ष छ महिना कैद दुई करोड़ त्रिचालिस लाख बढ़ी जरिवाना र त्यति नै बिगो भराउने निर्णय गर्नु पूर्वाग्रही भएको उनले बताए विशेष अदालतको फैसला पूर्वाग्रही भए पनि आफू पुनरावेदनमा जान सक्ने अवस्थामा नरहेको उनले बताए पुनरावेदन गर्न जरिवाना र कैद बराबर दिनको तीन सय रुपियाँ धरौटी राख्नुपर्ने भन्दै उनले भने मसँगै जग्गा छैन ब्याङ्क ब्यालेन्स छैन र भाइ को घरमा शरणार्थी बसेको छु मन न धरोटी राख्न सक्छु न सर्वोच्च अदालतमा जाने हैसियतमा छु